हामी चाहिँ आज युएस फर्किने दिन मम्मी पनि आउनु भएको छ हामीलाई छोड्नको लागि मतलब बिदाई गर्नको लागि अनि हाम्रो चाहिँ सबै प्याकिङहरू सबै भइसक्यो श्लोक पनि रेडी भएर पुरा प्याक बोकेर ब्याग छोडेकै छैन उसको फेभरेट ब्याग हो छोरी क्यामेराको सुन्ने बित्तिकै हत्त नबताइसके हाई भन्दै चाहिँ उसले पनि रेडी भएर बसिसक्यो पनि जानको लागि अनि यता आमा बस्दै हुनुहुन्थ्यो मम्मीको मम्मी अनि त्यसपछि यता मम्मी हुनुहुन्छ दिदीले म पनि छु है बिदाई गर्न लागेको भन्नुहुन्छ त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ अनि सबैजनालाई बाहिरबाट बाई बाई भन्यौँ हामीले चाहिँ सबैजनालाई बाई भन्नु न भन्दै थियो सबैले बाई भन्नुभयो अनि त्यसपछिबाट हामी चाहिँ को गाडीमा जाने भनेर सल्लाह गर्दै थियौँ दुइटा ट्याक्सी थियो अनि सामान पनि थियो तिनवटा चारवटा पाँचवटा जति लगेज थियो अनि त्यसपछिबाट मम्मीहरू चाहिँ कलङ्कीसम्म मात्रै जाने भन्नुभएको थियो किनभने कलङ्कीबाट मम्मी घर जाँदै हुनुहुन्थ्यो अनि दिदी पनि आफ्नो काममा जाँदै हुनुहुन्थ्यो हामी चाहिँ एयरपोर्टमा मम्मीहरू अनि लिन पनि हामी चाहिँ बोलाउँदैनौँ र पठाउन पनि हामी खासै उनी गर्दैनौँ जाम भनेर किनभने स्याड फिल हुन्छ नि त फर्किने मान्छेहरूलाई त अनि त्यही भएर चाहिँ आउन सकिहाल्छ जान सकिहाल्छ सो बाई भन्यो हामी त्यहीँ कलङ्कीबाट मम्मीलाई घर पठाइदिउँ अनि दिदी पनि यता बाई बाई भनेर जानुभयो काममा अनि यतै 11 बजिसकेको थियो हाम्रो चाहिँ 1:25 फ्लाइट थियो त्यसपछि हामी त्यहाँबाट गयौँ कहाँ जाने अम्बिका जाने नानी चाहिँ सुती अनि त्यसपछिबाट उहाँ बहिनी चाहिँ त्यतिबाट काममा जाने भनेर जानुभएको थियो सुजन र उहाँ बहिनी अनि सुजनको चाहिँ पास बनाएर भित्र जानुभयो भने हामीलाई लगेजमा हेल्प हुन्छ भनेर भित्रसम्म गएर फर्कि पनि सक्नुभएको थियो अनि नानीले चाहिँ आची गरी चाहिँ हामीले चाहिँ आची निकालिदिउँ नानीको अनि ऊ चाहिँ मस्त त्यसै गरी खेल्दै थियो पुरै उनलाई त्यसरी खेल्नु पऱ्यो अरे हाम्रो चाहिँ प्लेन पनि डिले भयो 1 घन्टा डिले भयो 2:25 भयो हाम्रो चाहिँ 1:25 हुनुपर्ने 2:25 भयो अनि नानीले यति इरिटेट लगायो कि प्लेनमा त्यो खोल्ने बन्द गर्ने गरेर त्यो अगाडिको मान्छेलाई पनि यस्तो इरिटेट गराएकी थिए अनि हाम्रो चाहिँ टेक अफ भयो त्यसपछि हाम्रो चाहिँ इन्डियामा ट्रान्जिट थियो 5 घन्टा 7 घन्टा हुनुपर्ने 1 घन्टा ऊ भएर हाम्रो चाहिँ लगभग 6 घन्टा यताउता गर्दाखेरि 5 घन्टा त्यस्तै हुन्थ्यो अनि त्यसपछि अनि नानी चाहिँ प्लेनमा गएर नि धेरै बेर सुतिन एकछिन सुति अनि टेक अफ हुने रुगा लागिरहेको थियो नि त हामी सबैजनालाई अनि टेक अफ र ल्यान्डिङ हुनेहरूमा चाहिँ कान बन्द भएर एकदमै धेरै दुःख दिए लालीपप दिएको त्यो पनि खाएन बाबुले पनि त्यस्तै बाबुले धेरै झगडा गर्यो बिरामी भइरहेको थियो बाबुले अनि नानी त एकछिन सुति बाबु चाहिँ सुत्दा पनि सुतेन अनि केही पनि थिएन त्यहाँ कम्प्युटरहरू पनि केही थिएन उसलाई हेर्ने कुरो पनि केही पनि भएन यस्तो दुःख दियो बाबुले चाहिँ रोएर सबैभन्दा गाह्रो चाहिँ यो नानीलाई लिएर ट्रान्जिटमा कुर्नलाई ओ माई गड प्लेनमा त बरु ऊ सुत्छे बरु होइन यो ट्रान्जिटमा चाहिँ कुदेको कुदेको यति गाह्रो बनायो कि स्लोक चाहिँ बिचरा अरू बेला झगडा गर्दैन थियो त्यो चाहिँ बिरामी थियो त्यो त्यति बेला उसलाई ठ्याक्कै आँखा पनि कस्तो भएको छ ज्वरोले उसलाई ठ्याक्कै ज्वरो भइरहेको बेलामा अनि त्यही भएर चाहिँ हामी त्यहाँ बाहिर कुर्दा टाइम लाग्यो एकछिन अनि त्यसपछि हामीलाई बल्ल हाम्रो भित्र जाने पालो आयो हामीहरू चाहिँ त्यो ठाउँ चाहिँ आई डोन्ट नो के हो कस्तो राम्रो रहेछ क्या एयरपोर्टभित्र अनि त्यसको चाहिँ भिडियो लिइहालेँ अनि त्यसपछि हामी चाहिँ अब प्लेन कुर्ने ठाउँमा जान लागेको हाम्रो चाहिँ टिएससी भएर चाहिँ भित्र छिर्यौँ अनि त्यसपछि खाना खान जाऊँ न त हामी पहिला भनेर अनि खाना खाने ठाउँमा जाँदै थियौँ नानीलाई चाहिँ के खाने खाने छोरी पिज्जा त्यही पिज्जा पिज्जा भन रुगा लाएर यस्तो भएको छ तिमी फ्राइज खाने कि पिज्जा फ्राइज पिज्जा खाने तिमी के खाने फ्राइज खाने कि पिज्जा नानी रुगाले कस्तो बगी छ पुरै जति सिँगान पनि नाकमा घाउ भएर सिँगान पुस्न नि मानिरहेको थिएन श्लोकले चाहिँ खानी भन्ने मात्रै हो क्या फेरि मुखमै हालेन उसले चाहिँ खाना चाहिँ खानी भन्दै थियो बिरामी भएर उसले मुखमै हालेन उसलाई चाहिँ ज्वरो पनि आइरहेको थियो अनि त्यसपछि झगडा गऱ्यो खाँदिन भनेर कान बन्द भयो कान दुख्यो भन्दै थियो नानीले चाहिँ खायो फेरि ऊ चाहिँ मजाले खानेकुरा चाहिँ खान्छ अनि पिज्जा पनि आइपुग्यो ऊ चाहिँ पिज्जा मजाले खाँदै थियो श्लोकले चाहिँ मुखमै हालेन बाइट एक बाइट पनि खाएन नानी चाहिँ तातो भन्दै खाँदैछ पुरा ऊ चाहिँ ऊ खाएरै थाक्दिनँ ऊ आफै खान्छ उसलाई अरूले खुवाएको मन पनि पर्दैन अहिले स्टिल घरमा पनि अरूले खुवाएको उसलाई मन पर्दैन ऊ आफै खाने उसले जति खान्छ आफै खान्छ अनि खाना चाहिँ खाइरहनुपर्छ उसलाई चारिरहनुपर्छ अनि आफै खाने हो उसले चाहिँ अनि यति कराउँछ यति बोल्छ हो अब 1 घन्टा त्यो बिरामी भएर Thank you.
Oh my god, you fuchi, eti dukha diyo ni, eti dukha diyo, chalera, kudera, manche bharu bata jani, ani manche ko bag bata khai dine, eti dukha diyo, shlok chai biram bharu sutyo, ani despachi ami chai goyo, finally 114 ma chai ami Dubai pugera, TSA haru sabai garera, yo chai भित्र गइसकेपछि टीएसए हरु सबै सकेर भित्र गइसकेपछि यो प्लेनमा जानु भन्दा अगाडि के खाएर जाम बच्चालाई के खुवाएर जाम भनेर अनि हामीले नि कफीहरु खायौं बच्चाले पनि स्ट्रोकले फ्राइज खान्छु भन्यो प्लेनमा उनीहरु दुई जना मस्त सुतेको थिए उनीहरु दुईटा चाहिँ सुते थिए हामीले चाहिँ प्लेनको खाना खाएनम हामीले अब यस्तो निन्द्रा लागिरथ्यो ती थाकेको थियौं हामीले खाँदै खाएनम अनि हामीलाई चाहिँ एयरलाइन्सले स्टोलर पनि त्यहाँ पाउँदो रहेछ एयरलाइन्सले दिदो रहेछ र स्टोलर लिएको थियौं हामीले त्यो भएर चाहिँ हामीलाई सजिलो भयो त्यसपछि अनि हामी चाहिँ सिधै उसमा गयौँ प्लेनमा गयौँ मास्क खोल न आज त कस्तोमा आइन दुःख धेरै मार्ने आज अर्को पुऱ्याउने होला अर्को कति घन्टा पन्ध्र घन्टा पुग्छ एउटा चाहिँ यसरी सुत्यो मजाले अहिले फेरि उठ्नु परिहाल्छ यसलाई झाउँछ हामी दुईजना चाहिँ प्रे गरेर थियौँ कि हाम्रो चाहिँ तिनवटा सिट मात्रै हाम्रो थियो एउटा चाहिँ अरू के थियो प्रे गरेर थियौँ कि यो सिटमा चाहिँ कोही नभइदिने हुन्थ्यो यो भगवान् भनेर प्रे गर्दै थियो नभन्दै त्यो सिटमा चाहिँ कोही पनि रहेनछ अनि हामी चारवटै सिट हामीले कब्जा गरेर बिचकोलाई बेड बनाएर स्लोकलाई चाहिँ मस्त त्यसमा सुताइदियौँ कहिले स्लोक कहिले हामी आफै त्यसरी सुत्यौँ मिलेर सुतिरहेको थियौँ नानी पनि 10 घन्टा त उनीहरू 15 घन्टाको फ्लाइटमा 10 घन्टा त उनीहरू मजाले सुते बिचमा उठे 4-5 घन्टा सुते अनि बिचमा उठे खानासाना खाएँ अनि फेरि अनि सुते उनीहरू चाहिँ दुःख दिएनन् लङ फ्लाइटमा चाहिँ हामी आफैलाई गाह्रो भएको मात्रै हो उनीहरूले चाहिँ कति पनि दुःख दिएनन् किनभने राति ठ्याक्कै नेपालमा चाहिँ राति भइरहेको थियो नि त सुत्ने बेला हुन्थ्यो नि त अनि त्यही भएर उनीहरू मस्त सुते उनीहरू मात्रै नभनौँ हामी पनि सुत्यौँ मजाले नै योपालि चाहिँ मजाले सुत्यौँ किनभने अलिकति पछाडि पनि खासै सिटमा गए पनि नहुँदाखेरि सिटलाई तल गर्दै अनि त्यसपछि अनि सुत्यौँ हामी पनि स्लो कस्तो म सुत्न नपाएर बिरामी जस्तो भयो त्यो उहाँ पुग्ने बेलासम्म त ऊ त फ्रेस पुरै हुन्छ नि ठिक भइसकेको थियो कि फाइनल्ली हामी चाहिँ आइपुग्यौँ 10-10 घन्टा प्लेनमा सुत्यो लङ उसमा चाहिँ बिचमा एकचोटि उठेँ सुरुमा सुतेँ अनि बिचमा एकचोटि उठेँ अनि त्यसपछि फेरि लास्टमा सुते गरेर 10 घन्टा पुरै सुत्यो 6 घन्टा त्यो चाहिँ उठ्यो होला यिनीहरू बच्चाहरू दुःख चाहिँ दिएन नि होला लङ फ्लाइटमा चाहिँ इन्डियाबाट दुबईमा चाहिँ आउँदा चाहिँ अलिक गाह्रो बनाएको थिएँ बहिनी के भन्दैछ उहाँ के भन्दैछ बहिनीले मैला तिमीलाई चाहिँ के खाएको लालीपक कहिले दिनमा मैले मजाले यहाँको पार्किङ गरेको $525 चुना लगायो मेरो बुढा भुटभुटिँदै हुनुहुन्छ एक्काइस दिन पार्क गरेको $525 हामी चाहिँ अब घरतिर जान्छौँ हाम्रो यात्रा चाहिँ लङ फ्लाइट चाहिँ सुखद रह्यो त्यसपछि हाम्रो चाहिँ मायामीबाट घरसम्म 3 घन्टाको ड्राइभिङ थियो 3 घन्टाको ड्राइभिङ धन्न निन्द्रामा गर्नुभयो हामी चाहिँ मस्त निदाएछौँ धन्न निदाउनु भएन छ उहाँ चाहिँ अनि घामलाई चाहिँ घरसम्म ल्याइरहनु भयो थ्याङ्क यू फर वाचिङ बाबा